Good afternoon, everybody. Active to passive voice in all tenses भनेर हामीले यो भिडियो बनाएको छौँ। एक्टिभ भोइसमा दिएको छ लोकस्ट डिस्ट्रोयड अ लार्ज पार्ट अफ देयर क्रप्स। लोकस्ट भनेको चाहिँ सलह किरा फट्याङ्ग्रा जस्तो हो। डिस्ट्रोयड भनेको ध्वस्त पार्यो। अ लार्ज भनेको ठुलो, पार्ट भनेको भाग अफ देयर क्रप्स। क्रप्स मिन्स बालीहरू है। अब यसलाई प्यासिभ भोइसमा लैजाँदाखेरि एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा चाहिँ के गर्नु पर्यो त ट्याक्क सब्जेक्ट बनाउनु पर्यो है यो अब्जेक्टलाई। त्यसकारणले हामी के गर्नु पर्यो त अ लार्ज पार्ट अफ देयर क्रप्स, अ LARGE लार्ज, PART पार्ट अफ, अ लार्ज पार्ट अफ THEIR their, CROPS crops was DESTROYED destroyed है। A large part of their crops was destroyed by, a large part of their crops was destroyed by locust, by LOCUSTS locust। यो चाहिँ के हो त प्यासिभ भोइस हो। एक्टिभ भोइसमा सलह किराले चाहिँ बाली ठुलो भागको चाहिँ बालीहरू क्रप्स चाहिँ नाश गर्यो भन्नुभयो। प्यासिभ भोइसमा अ लार्ज पार्ट अफ देयर क्रप्स वाज डिस्ट्रोयड बाई द लोकस्ट। लोकस्ट भनेको एक किसिमको सलह किरा फट्याङ्ग्रा जस्तै हो। यसरी यो अ लार्ज पार्ट अफ देयर क्रप्स भनेको एउटा ठुलो भूमिको भागको चाहिँ बालीहरू भन्दाखेरि त्यसलाई सिङ्गुलरमा लिइन्छ। हेर्दाखेरि यो क्रप्स बालीहरू प्लुरल जस्तो देखिने, तर वाज वेयर मध्ये सिङ्गुलर वाज लिएको हुनाले यसमा झुक्किन्छ। यो अ लार्ज पार्टले चाहिँ तान्छ, त्यसो भएको हुनाले वाज बी भर प्रयोग गर्यो। A large part of their crops was destroyed by locust। त्यस्तै गरेर इक्जाम्पलमा हामी अरू पनि बनाउन सक्छौँ। I know him well, IKNOW know, HIM him, WELL well। यो चाहिँ के भयो त ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभ भोइसमा लैजाँदाखेरि he is WELL well, अनि KNOW नो, न्यू, नन, वेल KNOWN नन। बाईको ठाउँमा फेरि टु राखेर आईको अब्जेक्ट मी, ही इज वेल नन टु मी गर्न सकिन्छ। PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइसमा। जस्तै आई नो हिम वेल, म उसलाई राम्ररी चिन्दछु। सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट छ। ही इज वेल नन टु मी, ही इज वेल नन टु मी, मसँग चाहिँ ऊ राम्ररी के छ त चिनिएको छ, परिचित छ भन्ने अर्थमा यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। एक्टिभ भनेको अब सक्रिय हो, प्यासिभ भनेको चाहिँ के हो त निष्क्रिय हो। एक्टिभबाट प्यासिभमा लैजानको निमित्त इज, एमआर, वाज, वेयर, बी, बिन, बिङ मध्ये एउटा बी भर्ब ट्याक्क चाहिँ यो पास्ट पार्टिसिपल अर्थात् भर्ब 3 PP पास्ट पार्टिसिपलको अगाडिपट्टि ट्याक्क राख्नुपर्ने हुन्छ। आई नो हिम वेल यो सिम्पल प्रेजेन्ट भएको हुनाले यसमा इजएमआर मध्येको एउटा के राख्यो, बी भर्ब इज राख्यो। यो चाहिँ उपल्लो वाक्य के छ सिम्पल पास्ट भएको हुनाले वाज वेयर मध्ये यो चाहिँ वाज राख्यो बी भर्ब है। टेन्स मिल्दो एउटा बी भर्ब चाहिँ राख्नुपर्ने हुन्छ।
त्यस्तै गरेर एक्जाम्पलमा हामी अरू पनि बनाउन सक्दछौँ है। मोहन मेड मी डान्स, MOHEN मोहन MEDE मेड मी DANCE डान्स। मोहनले मलाई चाहिँ नाच्ने बनाएर त एउटा चाहिँ पोजिटिभ भाव पनि हो। मोहन मेड मी डान्स। अब यसलाई आई वाज टोल्ड टु डान्स भनेर चाहिँ हामी यो एभी एक्टिभ भोइस भयो। प्यासिभ भोइसमा चाहिँ हामीले आई यो मी अब्जेक्टको रूपमा रहेको छ, त्यसलाई सब्जेक्टमा लाँदा आई हुन्छ। आई वाज TOLD टोल्ड मलाई भनिएको थियो। आई वाज टोल्ड टु डान्स बाई मोहन, टु DANCE डान्स बाई MOHEN मोहन है। आई वाज टोल्ड टु डान्स बाई मोहन, मोहनद्वारा मलाई नाच्न भनिएको थियो। यस्तो फरक किसिमबाट पनि हामीले यो एक्टिभबाट पेसिभमा लैजाँदाखेरि बदलेको अथवा मानिसहरूले यसरी बोलेपछि ग्रामर पनि त्यही अनुसार बन्दछ। आई वाज टोल्ड TELL टेल V1 भयो, टोल्ड V2 V3। आई वाज टोल्ड मलाई भनिएको थियो टु डान्स बाई मोहन, मोहनद्वारा चाहिँ नाच्नको लागि के गरियो त मलाई भनियो। वी लेट हर गो होम, एक्जाम्पलमा वी LET लेट HER हर GO गो HOME होम। यसरी एभी एक्टिभ भोइसमा चाहिँ गर्न सकिन्छ। वी लेट हर गो होम, हामीले चाहिँ उनलाई अनुमति दियौँ। के को लागि अनुमति दियौँ? गो होम। यसलाई पेसिभ गर्दाखेरि सी वाज लेट गो होम, SHECWAS वाज LET लेट GO गो HOME होम। सिधै टिभी पेसिभ भोइसमा गइहाल्यो। त्यस्तै गरेर एक्टिभबाट पेसिभमा लाँदाखेरि अब वी लेट हर, हामीले उनलाई अनुमति दियौँ गो होम घर जानको लागि। सी वाज लेट, तिनलाई अनुमति दिएको थियो गो होम घरमा चाहिँ जानलाई। अब त्यस्तै गरेर हामी एक्टिभबाट पेसिभमा चाहिँ लैजानको लागि अरू अभ्यास पनि गर्न सक्छौँ। Will you lend me your pen? ACTIVE एक्टिभमा WILL will you LEND lend me your PEN pen। के हजुरले मलाई हजुरको पेन चाहिँ सापट दिन सक्नुहुनेछ? विल यु ल्यान्ड मी योर पेन, विल यु ल्यान्ड मी योर पेन भनेर यस्तो दिएको छ। विल योर पेन बी लेन्ड टु मी भन्ने बनाउनु पर्यो। प्यासिभमा PASSIVE प्यासिभमा के गर्नु पर्छ? विल योर पेन WILL विल योर, विल राखिसकेपछि योर पेन। अब यो सिम्पल फ्युचर भएको हुनाले बी प्रयोग गर्नु पर्यो। LENT विल योर पेन बी लेन्ट, विल योर पेन बी लेन्ट टु मी बाई यु, बी लेन्ट टु मी बाई यु। यसरी चाहिँ एक्टिभबाट हामीले के गर्न सकिन्छ त प्यासिभमा लैजान सक्छौँ है। अनि त्यस्तै गरेर वी स यु एन्ड हिम, वी ACTIVE एक्टिभमा ACTIVE एक्टिभमा
WE we SAW स YOUN HIM हिम है। एक्टिभ भोइसमा के भने त भन्दाखेरि वी स यु एन्ड हिम हामीले चाहिँ वी स हामीले देख्यौँ सिम्पल पास्ट भयो सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ वी स हामीले देख्यौँ सी स सिन वी स यु एन्ड हिम हामीले तपाईलाई र उसलाई चाहिँ के गर्यौँ देख्यौँ यु एन्ड हि वेयर सिन बाई अस भन्ने बनाउनु पर्यो यु एन्ड हि वेयर PASSIV प्यासिभमा YOU यु एन्ड HE he WERE where SEEN seen by अनि त्यसपछि वी को अब्जेक्टमा US अस एक्टिभमा चाहिँ के छ भने वी स यु एन्ड हिम हामीले तपाईँ र उसलाई देख्यौँ भन्यो सिम्पल पास्ट भयो प्यासिभमा एक्टिभको चाहिँ अब्जेक्ट यु एन्ड हिमलाई सब्जेक्ट बनाउँदा यु एन्ड हि वेयर यु एन्ड हि प्लुरल भएको हुनाले वाज र वेयर मध्ये यो बी भर्ब वेयर लियो है यु एन्ड हि वेयर अनि सको सी स सिन भर्ब 3 पास्ट पार्टिसिपल चाहिँ यो बी भर्ब पछाडि ट्याक्कै यहाँ राख्नु पर्यो सी स सिन बाई अस वी को अब्जेक्ट अस भयो त्यस्तै गरेर हामीले एक्टिभबाट प्यासिभमा लैजानको लागि अरू इक्जाम्पलहरूलाई पनि प्रस्तुत गर्न सक्छौँ केही अभ्यास हामीले गऱ्यौँ भने सजिलो हुन्छ अभ्यास भएन भनेदेखि त्यति सजिलो हुँदैन फार्मर्स अफ द ओल्डेन टाइम इस्टाब्लिस्ड FARMERS फार्मर्स अफ द OLDEN olden TIME time farmers of the olden time ESTABLISHT established भने के गर्यो त भन्दाखेरि स्थापना गर्यो फार्मर्स अफ द ओल्डेन टाइम इस्टाब्लिस्ड पहिलाका चाहिँ समयका किसानहरूले के गरे त इस्टाब्लिस्ड गरे सुरु गरे फार्मर्स अफ द ओल्डेन टाइम इस्टाब्लिस्ड अ सिस्टम अफ इरिगेसन इस्टाब्लिस्ड SYSTEM सिस्टम भनेको प्रक्रिया IRRIGATION यो के भयो त एक्टिभ भोइस भयो एबी यसमा चाहिँ फार्मर्सहरूले सक्रिय भएर काम गर्दछन् त्यसो भएको हुनाले हामीले यसलाई एक्टिभ भोइसमा चाहिँ लिन सक्छौँ फार्मर्स अफ द ओल्डेन टाइम पुरानो जमानाका समयका किसानहरूले इस्टाब्लिस्ड स्थापना गरे अ सिस्टम अफ इरिगेसन एउटा चाहिँ सिस्टम अफ इरिगेसन सिँचाइको चाहिँ इरिगेसन गरे अ सिस्टम अफ इरिगेसन वाज इस्टाब्लिस्ड भन्ने बनाउनु पर्यो प्यासिभमा लैजाँदाखेरि SYSTEM अ सिस्टम अफ किनभने अ सिस्टम अफ भनेको त एउटा सिस्टम यो के हो त यो अब्जेक्टको रूपमा छ अ सिस्टम अफ IRRIGATION अ सिस्टम अफ इरिगेसन WAS वाज सिस्टम अफ इरिगेसन सिंगुलरमा छ वाज ESTABLISHED इस्टाब्लिस्ड एक किसिमको प्रक्रिया सिँचाइको इरिगेसन मिन्स सिँचाइको एक प्रक्रिया वाज इस्टाब्लिस्ड स्थापना गरिएको थियो है अ सिस्टम अफ इरिगेसन वाज इस्टाब्लिस्ड है अ सिस्टम अफ इरिगेसन वाज इस्टाब्लिस्ड बाई फार्मर्स अफ ओल्डेन टाइम बनाउनु बाई FARMERS फार्मर्स अफ OLDEN ओल्डेन TIME टाइम अनि त्यसपछि यो के भयो त PV प्यासिभ भोइस भयो
एक्टिभ भोइसमा चाहिँ यस्तो किसिमको इरिगेसन स्थापना गर्नको लागि फार्मर्स किसानहरू आफै सक्रिय भएर काम गरे। त्यही भएर चाहिँ सब्जेक्टको रूपमा रहेको फार्मर्स यो एक्टिभ भोइस भयो पहिलो वाक्यमा। दोस्रो वाक्यमा अ सिस्टम अफ इरिगेसन, कुला खन्ने, नहर बनाउने, पोखरीमा पानी जम्मा गर्ने यो सिस्टम चाहिँ आफै बन्दैन। अ सिस्टम अफ इरिगेसन वाज इस्टेब्लिस्ड, एउटा सिँचाइको प्रक्रियालाई स्थापना गरियो बाई फार्मर्स, किसानहरूद्वारा अफ ओल्डेन टाइम, पुरानो समयमा भनेर हामी यसरी एक्टिभबाट चाहिँ पेसिभमा लैजान सक्छौँ। यो इरिगेसन सिस्टमलाई पनि विभिन्न किसिमबाट पहिलेका मानिसहरूले प्रयोग गरेको पाइन्छ। अब त्यसपछि गएर अनि डिड द डग फ्राइटेन यु, DID, did the DOG, dog, FRIGHTEN, frighten, YOU, के कुकुरले हजुरलाई चाहिँ तर्साएको थियो। डिड द डग फ्राइटेन यु, एबी स्ट्रक्चर भयो एक्टिभ भोइसमा। अब त्यसैलाई चाहिँ प्यासिभमा लैजाँदाखेरि क्वेसनमै बनाउनु पर्यो। वेयर यु फ्राइटेन्ड अफ द डग भन्ने बनाउनु पर्यो। WERE, वेयर यु, FRIGHTENED, वेयर यु फ्राइटेन, के तपाईँ चाहिँ डराउनु भएको थियो अफ द DOG, डग, यो के हो पिभी प्यासिभ भोइसमा चाहिँ गयो। वेयर यु फ्राइटेन, द डग फ्राइटेन्ड यु हो खास, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट है। यु वेयर फ्राइटेन बाई द डग हो। कोही कोही ठाउँमा चाहिँ हामीले बाईको सट्टामा अब टु पनि प्रयोग गर्न पाइने, अफ पनि यस्तो प्रयोग गर्न पाइने भएको हुनाले अलि यो चाहिँ के छ त फरक किसिमको छ। अब वेयर यु फ्राइटेन्ड अफ द डग, के तपाईँ कुकुरद्वारा तर्सिनु डराउनु भएको थियो। वेयर यु फ्राइटेन्ड अफ द डग, कुकुरद्वारा अथवा कुकुरबाट के तपाईँ डराउनु भएको थियो। POACHERS, पोचर्स भनेको चाहिँ चोर सिकारीहरू। ह्याभ किल्ड सेभरल राइनोज, ह्याभ KILLED, किल्ड SEVERAL, सेभरल, सेभरल भनेको धेरै। यो पिभी प्यासिभ भोइसमा छ। पोचर्स ह्याभ किल्ड SEVERAL, सेभरल, RHINOS, राइनोज, एन्ड LEOPARDS, लियोपार्ड्स, ACTIVE एक्टिभ भोइसमा चाहिँ यो भयो। पोचर्स भनेको चोर सिकारीहरूले ह्याभ किल्ड सेभरल राइनोज एन्ड लियोपार्ड्स, धेरै गैंडाहरू र चितुवाहरू चाहिँ चोर सिकारीहरूले मारेका छन्, मारिसकेका छन्। अब यो प्रेजेन्ट पर्फेक्टमा छ। अब यसलाई चाहिँ सेभरल राइनोज एन्ड लियोपार्ड्सलाई हामी सब्जेक्ट बनाउनु पर्यो प्यासिभ भोइसमा गएर है। सेभरल राइनोज एन्ड लियोपार्ड्स, SEVERAL, सेभरल, RHINOS, राइनोज, एन्ड LEOPARDS, लियोपार्ड्स, सेभरल राइनोज एन्ड लियोपार्ड्स। एक्टिभ भोइसको अब्जेक्टलाई हामी प्यासिभ भोइसमा सब्जेक्ट बनायौँ। यो दुईटा जोड्दाखेरि त प्लुरल छ, बहुवचन छ। त्यसो भएको हुनाले ह्याभ बिन, HAVE, ह्याभ सिङ्गुलर भएको भए ह्याज पनि लिन सक्थ्यौ। ह्याभ अनि BEEN, बिन, EJMR, वाज, वेयर, बी, बिन, बिङ मध्ये एउटा चाहिँ बी वर्ब पास्ट पार्टिसिपलको अगाडि ठ्याक्क राख्नुपर्छ टेन्स बिन्दु।
त्यसो त यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। सबै किसिमका पर्फेक्ट टेन्सलाई बिन लगाएर पेसिभ गरिन्छ। सेभरल राइनोज एन्ड लियोपार्ड्स ह्याभ बिन किल्ड, KILLED, किल्ड, मारिएका छन्। सेभरल राइनोज एन्ड लियोपार्ड्स ह्याभ बिन किल्ड बाई पोचर्स भन्ने भनौँ, बाई POACHERS, पोचर्स। यो के भयो त पिभी अर्थात् प्यासिभ भोइस भयो, PASSIVE, प्यासिभ, POICE, प्यासिभ भोइस भयो। एक्टिभ भोइसमा चाहिँ के देखियो त भन्दाखेरि पोचर्स ह्याभ किल्ड सेभरल राइनोज एन्ड लियोपार्ड्स, चोर सिकारीहरूले धेरै गैंडाहरू र लियोपार्ड्स चितुवाहरू मारेका छन् भन्दाखेरि यो चोर सिकारीहरू मार्नमा संलग्न छन्, यो सक्रिय छन्, त्यसैले यो एक्टिभ भोइस भयो। प्यासिभ भोइसमा सब्जेक्टको रूपमा रहेको सेभरल राइनोज एन्ड लियोपार्ड्स आफै त मर्दैनन्, आफै मारिन्नन्, यिनीहरूले मार्दिने अरू चोर छन्। सेभरल राइनोज एन्ड लियोपार्ड्स ह्याभ बिन किल्ड बाई पोचर्स, चोर सिकारीहरूद्वारा यिनलाई के गरिएको छ त मारिएको छ भन्ने चाहिँ बनाइयो। यसरी वाक्यलाई चाहिँ हामी दुई किसिमबाट लेख्न सक्छौँ। Example, SPRAYING, spraying, can, NOW, now, CONTROL, control, spraying can now control, MALARIA, मलेरिया। यो चाहिँ मलेरियालाई के गरेको छ त अहिले स्प्रेइङ, छर्कने कामले, जस्तो चाहिँ कुनै पनि पेस्टिसाइड अथवा केही हुनसक्छ त्यसलाई मार्ने, MALARIA, मलेरिया। यो एबीमा भयो एक्टिभ भोइस। स्प्रेइङ कुनै पनि चाहिँ त्यो पेस्टिसाइड यसलाई छर्केर, स्प्रेइङ क्यान नाउ कन्ट्रोल मलेरिया, मलेरियल प्यारासाइटलाई कन्ट्रोल गर्नको लागि अथवा मलेरिया कन्ट्रोल गर्नको लागि छर्केर पनि चाहिँ अहिले के गरेको छ त चलाएको छ। अनि मलेरिया क्यान बी कन्ट्रोल्ड बाई स्प्रेइङ भन्ने बनाउनु पर्यो, MALARIA, मलेरिया, CAN, क्यान बी, क्यान आएपछि त बी नै हुनु पर्यो। यस किसिमको क्यान माइट प्रयोग गरेर अगाडिको भिडियोमा पनि हामी बनाइसकेका छौँ। मलेरिया क्यान बी CONTROL, कन्ट्रोल भियान भयो, CONTROLLED, कन्ट्रोल्ड। मलेरिया क्यान बी कन्ट्रोल्ड, मलेरियालाई चाहिँ हामी के गर्न सक्छौँ त नियन्त्रण गर्न सक्छौँ बाई SPRAYING, स्प्रेइङ। के द्वारा त बाई SPRAYING, स्प्रेइङ। यो पिभी प्यासिभ भोइस भयो। एक्टिभमा चाहिँ छर्कने कामले, स्प्रेइङ क्यान कन्ट्रोल मलेरिया, एक्टिभ भोइस त्यस्तो भयो। मलेरिया क्यान बी कन्ट्रोल्ड, मलेरियालाई नियन्त्रण गर्न सकिन्छ, कन्ट्रोल भनेको नियन्त्रण गर्नु, बाई स्प्रेइङ, छर्केर, दबाई छर्केर। यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा फरक ढङ्गले पनि लान सक्छौँ है। आई थिङ्क समन ह्याज स्टोलन माई जकेट। फेरि इक्जाम्पलमा ITHINK, आई थिङ्क, म सोचेको छु, विचार गरेको छु, SOMEON, समन, कोही कसैले, HAS, ह्याज, STOLEN, स्टोलन, माई है, JACKET, जकेट है। आई थिङ्क मैले विचार गरेको छु, समन ह्याज स्टोलन माई जकेट, यो के भयो त ACTIVE, एक्टिभ भोइस भयो। प्यासिभ भोइसमा चाहिँ यसलाई लैजाँदाखेरि हामीले के गर्नु पर्यो त
भन्दाखेरि आई थिङ्क माई जकेट हैज बिन स्टोलन भन्ने बनाउनु पर्यो। आई थिङ्क ITHINK आई थिङ्क मैले सोचेको छु। अब त्यसपछि माई जकेट यो अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। MY माई JACKET जकेट, माई जकेट सिङ्गुलर छ। अनि त्यसपछि यसले के गर्नुभयो त हैज नै लिनुभयो, हैज। अनि BEEN बिन, बी भर्ब मध्येको एउटा टेन्स मिल्दो बी भर्ब बिन राख्ने पर्यो। आई थिङ्क माई जकेट हैज बिन STOLEN स्टोलन चोर्नु, चोर्यो, चोरेको है। PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस भइहाल्यो। एक्टिभ भोइसमा चाहिँ हामीले कर्ता स्वयं आफैले काम गरेको समन हैज स्टोलन माई जकेट, कोही कसैले मेरो जकेट चोरेको छ, यो समन सब्जेक्ट कर्ताको रूपमा छ। चोरिने मान्छेले आई थिङ्क विचार गर्छ, आई थिङ्क त्यसलाई यसरी नै राख्छ, मैले सोचेको छु माई जकेट हैज बिन स्टोलन, मेरो जकेट चोरिएको छ। बाई समन फेरि गर्नु पर्दैन, चोर्ने कसले त भन्दाखेरि मानिसले नै हो। यो त्यसै हामीले स्वतः बुझ्न सक्छौँ। ल पिपुल क्लियर जङ्गल फर PEOPLE, इक्जाम्पलमा PEOPLE पिपुल भनेको जनताले, CLEAR क्लियर भनेको चाहिँ सफा गर्छन्। पिपुल क्लियर JUNG जङ्गल फर एग्रिकल्चर एन्ड सेटलमेन्ट, पिपुल क्लियर JUNGLE जङ्गल for AGRICULTURE agriculture and SETTLEMENT settlement. People clear jungle for agriculture and settlement. ACTIVE एक्टिभ भोइस भयो। एक्टिभमा चाहिँ पिपुल क्लियर जङ्गल, मानिसहरूले चाहिँ के गर्छन् त जङ्गललाई सफा गर्छन्। फर एग्रिकल्चर, एग्रिकल्चर भनेको चाहिँ कृषि, एन्ड सेटलमेन्ट बसोबासको लागि मानिसहरूले चाहिँ यसरी गर्छन्। केलाई गर्छन् त भन्दा एग्रिकल्चरको लागि पनि फाँड्छन्, सेटलमेन्ट बसोबासको लागि पनि फाँड्छन्। अब त्यसपछि जङ्गललाई सब्जेक्ट बनाउनु पर्यो। JUNGLE जङ्गल सिङ्गुलर छ, जङ्गल इज, पिपुल क्लियर जङ्गल सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट सिम्पल प्रेजेन्ट छ। JUNGLE जङ्गल इज CLEARED क्लियर्ड, क्लियर V1 हो, क्लियर्ड, क्लियर्ड V2 V3 पास्ट पार्टिसिपल हो क्लियर्ड। जङ्गल इज क्लियर्ड भनेको चाहिँ जङ्गललाई के गरिन्छ त सफा गरिन्छ। जङ्गल इज क्लियर्ड फर एग्रिकल्चर एन्ड सेटलमेन्ट, फर AGRICULTURE एग्रिकल्चर एन्ड SETTLEMENT सेटलमेन्ट। यो PASSIVE प्यासिभ भोइस भयो। उपल्लो वाक्यमा पिपुल क्लियर जङ्गल फर एग्रिकल्चर एन्ड सेटलमेन्ट, कृषि र बसोबासको लागि मानिसले जङ्गल सफा गर्छन् भन्दा मानिसहरू सक्रिय छन्, जनताहरू जङ्गल मास्नमा सफा गर्नमा। त्यसैले यो एक्टिभ भोइस भयो भने तल्लो वाक्यमा यो जङ्गल आफै सफा हुनु, जङ्गल इज क्लियर्ड जङ्गललाई चाहिँ सफा गरिन्छ। यो इज क्लियर्डले चाहिँ के गरेको छ जङ्गल उप काम भएको देखाउँछ। जङ्गल इज क्लियर्ड फर एग्रिकल्चर, जङ्गललाई चाहिँ सफा गरिन्छ के को निमित्त, फर एग्रिकल्चर खेतीका लागि, एन्ड सेटलमेन्ट बसोबासका लागि।
भनेर चाहिँ हामीले यसरी के गर्यौं त एक्टिभबाट प्यासिभमा लयौं। त्यस्तै गरेर हर चार्मिङ ब्युटी हैज स्टन्ड एभ्रीबडी। एक्जाम्पलमा HER हर, CHARMING हर चार्मिङ, BEAUTY ब्युटी, हैज STUNNED स्टन्ड, EVERY BODY एभ्रीबडी। यो चाहिँ एबी एक्टिभ भोइसमा भयो। हर चार्मिङ भनेको उनीको स्वास्थ्यकर लोग्ने मानिसको लागि, पुरुषको लागि ह्यान्डसम आउँछ भने महिलाको लागि CHARMING चार्मिङ आउँछ। हर चार्मिङ ब्युटी, ब्युटी भनेको सौन्दर्य, हैज स्टन्ड भनेको मूर्छित पारेको छ अथवा लट्ठ पारेको छ, जसरी बुझे पनि। एभ्रीबडी भनेको हरेकलाई, प्रत्येकलाई। एभ्रीबडी हैज बीन स्टन्ड बाई हर चार्मिङ ब्युटी भन्ने बनाउनु। अब प्यासिभमा चाहिँ EVERY BODY एभ्रीबडी हैज, यसले भर्ब सिंगुलर लिन्छ, STUNNED एभ्रीबडी हैज बीन राख्नु पर्यो। त्यही भएर एभ्रीबडी हैज बीन स्टन्ड, एभ्रीबडी हैज BEEN बीन, STUNNED स्टन्ड बाई HER हर, CHARMING चार्मिङ, BEAUTY ब्युटी भनेको है। एभ्रीबडी हैज बीन स्टन्ड बाई हर चार्मिङ ब्युटी। एभ्रीबडी भनेको हरेक, प्रत्येक, हैज बीन स्टन्ड लट्ठ, मूर्छित परेका छन्। अब यो प्रेजेन्ट पर्फेक्ट भएको हुनाले यसलाई बिन लगाएर प्यासिभ गर्यो। एभ्रीबडी हैज बीन स्टन्ड बाई हर चार्मिङ ब्युटी। ब्युटी भनेको सुन्दरताले चाहिँ प्रत्येकलाई लट्ठ पारिदिएको छ है। अब यसरी हामीले एक्टिभबाट प्यासिभमा लैजाने क्रममा यी वाक्यहरूलाई फरक ढङ्गले प्रस्तुत गरेका छौँ। पहिला टेन्स वाइज एक्टिभबाट प्यासिभमा पुरै लगिसक्यौँ हामीले भने, एक्टिभबाट प्यासिभमा पुरैलाई टेन्स वाइज लगिसकिएको छ भने अब चाहिँ हामीले जुनसुकै टेन्सबाट पनि अभ्यास गर्न सक्छौँ। एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि मुख्यतया सम्झनु पर्ने मेन भर्बलाई थर्ड फर्म पास्ट पार्टिसिपलमा बदलिने र त्यसको अगाडिपट्टि 8 वटा बी भर्ब मध्ये एउटा टेन्स मिल्दो बी भर्ब ट्याक्क चाहिँ हामीले राख्न सक्नु पर्यो। त्यही नै एउटा के हो, यसको चाहिँ मूल मर्म हो। एक्टिभबाट प्यासिभमा लैजाने क्रममा हामीले जे जति यो अभ्यास गरेका छौँ ती सबै अभ्यासहरू हामीले सामान्यतया यसो हेऱ्यौँ भने पनि अनुभव प्राप्त हुन सक्छ। mean did not do, मानिसहरूले चाहिँ काम गरेनन्। हाउसहोल्ड वर्क्स इन द पास्ट, mean did not do, HOUSEHOLD household, WORKS works, in THE the PAST पास्ट है। विगतमा, अतीतमा मीन मानिसहरूले, लोग्ने मानिसहरूले डिड नट डु हाउसहोल्ड वर्क्स घरको काम, हाउसहोल्ड मिन्स घरको काम, हाउसहोल्ड वर्क्स घरको कामहरू गरेनन् इन द पास्ट अतीतमा है। अब त्यसपछि तिनीहरूको सोच के थियो भने घरको काम गर्नु हुँदैन भन्ने। अहिले त्यस्तो नभएर ACTIVE एक्टिभ
VOICE एक्टिभ भोइस अहिले त्यो मान्यता नभएर सबैले काम गर्ने गरेको पाइन्छ। हाउस होल्ड वर्क्स वेरन्ट डन बाई HOUSEHOLD हाउस होल्ड WORKS वर्क्स WERENT वेरन्ट यो चाहिँ सिम्पल पास्ट हो। डिड र डु मिलेर सब्जेक्ट प्लस V2 प्लस अब्जेक्टको काम यहाँ भइरहेको छ। सिम्पल पास्टलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि सब्जेक्ट सिङ्गुलर छ भने वाज, सब्जेक्ट प्लुरल छ भने बी भर्ब वेयर राखिन्छ। हाउस होल्ड वर्क्स भनेपछि घरका कामहरू त बहुवचन भइहाल्यो, त्यसैले वेयर आयो। अनि यहाँ चाहिँ नट नेगेटिभ छ, यहाँ पनि राख्नु पर्यो। हाउस होल्ड वर्क्स वेरन्ट हाउस होल्ड वर्क वेरन्ट done by me in the past. Weren't DONE done by MEN mean IN in the PAST past. यो PASSIVE VOICE passive voice भयो है। Mean did not do household works in the past. अतीतमा बितेको समयमा मानिसहरूले घरको काम गरेका गरेनन् भयो। पहिलो वाक्यमा यो मीन काम गर्न अथवा नगर्नमा सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। दोस्रो वाक्यमा हाउस होल्ड वर्क्स घरका कामहरू वेरन्ट डन गरिएका थिएनन् बाई मीन मानिसहरूद्वारा इन द पास्ट। कहिले भन्दाखेरि चाहिँ विगतमा बितेको समयमा मानिसहरूद्वारा गरिएका थिएनन् भन्ने भयो। पिपुल इलेक्टेड हिम एज अ प्रेजिडेन्ट PEOPLE पिपुल ELECTED इलेक्टेड HIM हिम एज अ PRESIDENT प्रेजिडेन्ट भनेको चाहिँ के हो? राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष। एभी एक्टिभ भोइसमा भयो। पिपुल इलेक्टेड हिम मानिसहरूले जनताले उसलाई चुने, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ। पिपुल इलेक्टेड हिम एज ए प्रेजिडेन्ट है, राष्ट्र प्रमुखको रूपमा पिपुलले चाहिँ के गरे? उसलाई इलेक्ट गरे, चुने। अब यसलाई हि वाज इलेक्टेड भन्ने त बनाइहाल्नु पर्यो। यो हिमलाई यता ल्याउनु पर्यो। हि वाज ELECTED इलेक्टेड। हि चाहिँ सब्जेक्ट सिङ्गुलर छ, त्यसैले बी भर्ब वाज वेयर मध्येको चाहिँ वाज लिइहाल्यो, यो सिम्पल पास्ट हो। हि वाज इलेक्टेड उसलाई चुनिएको थियो एज ए प्रेजिडेन्ट, एज अ PRESIDENT एज अ प्रेजिडेन्ट उसलाई चाहिँ के गरियो त भन्दाखेरि हि वाज इलेक्टेड एज अ प्रेजिडेन्ट राष्ट्र प्रमुखको रूपमा चुनियो। अब त्यसपछि बाई पिपुल गर्नु पर्दैन। यो बाई पिपुल किन नगरेको होला त? भाषामा चाहिँ मानिसहरूले यसलाई त्यसै बुझ्न सक्ने भएको हुनाले यो कुनै पनि व्यक्तिलाई प्रेजिडेन्टमा इलेक्ट गर्नको लागि यो चराचुरुङ्गी जनावरले होइन या कुनै चिजले होइन, खालि मानिसले नै हो भन्ने कुरा बुझ्ने भएको हुनाले यो बाई पिपुल चाहिँ गर्न नपरेको रहेछ। यस्तो किसिमबाट हामीले एक्टिभबाट प्यासिभ भोइसमा लान सक्छौँ। एक्टिभबाट प्यासिभ भोइसमा लैजानको लागि जहिले कहिले हामीले एउटा बी भर्ब मुख्यतया यसलाई चाहिँ गर्नुपर्ने इज एम आर वाज वाज मध्येको एउटा बी भर्ब ट्याक्क चाहिँ राखिरहनु पर्ने हुन्छ। अनि त्यसलाई राखिसकेपछि त्यो पछाडि आउने मेन भर्बलाई थर्ड फर्ममा लैजानुपर्छ। भर्बलाई तेस्रो रूपमा लगिदिएपछि अनि कर्ता उपर काम भएको बुझिन्छ। अब त्यस्तै गरेर समबडी क्लिन दिस रुम एभ्री डे भनेर पनि हामी यसलाई समबडी क्लिन दिस रुम एभ्री डे SOMEBODY somebody clean this room every day।
इजी एक्जाम्पलमा SOMEBODY somebody CLEANS cleans THIS this ROOM room somebody clean this room EVERYDAY every day भनेको प्रत्येक दिन ACTIVE UICE एक्टिभ भोइसमा यो भयो। अब त्यसपछि हामीले यसलाई प्यासिभमा लाँदा दिस रुम इज क्लिन भन्ने बनाउनु पर्यो है। THIS दिस ROOM रुम है, दिस रुम। अनि त्यसपछि इज CLEANED क्लिन्ड, यो त चाहिँ सिम्पल प्रेजेन्ट हो, समबडी सब्जेक्टको रूपमा छ, क्लिन्स विभाग सब्जेक्ट प्लस अब्जेक्ट छ। दिस रुम इज क्लिन्ड, यो कोठालाई चाहिँ के गरिन्छ त, सफा गरिन्छ बाई समबडी। दिस रुम इज क्लिन्ड बाई SOMEBODY समबडी है। अब कहिले कहिले त दिस रुम इज क्लिन्ड बाई समबडी एभ्री डे EVERYDAY एभ्री डे प्रत्येक दिन यो कोठा कोही कसैद्वारा सफा गरिन्छ है। दिस रुम इज क्लिन्ड, यो इज क्लिनले रुम उप काम भएको देखाउँछ। यो मूलत कर्ताको रूपमा रहेको दिस रुममा आफै सफा हुँदैन, अरू आएर सफा गरिदिन्छ, त्यसैले यो चाहिँ प्यासिभमा छ। यो को सक्रिय को निष्क्रिय भन्ने प्रश्न उठ्न सक्छ, कर्ता सक्रिय वा कर्ता निष्क्रिय। PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइसमा। एक्टिभबाट चाहिँ प्यासिभ भोइसमा हामीले यसरी लान सकिन्छ। ओके, थ्याङ्क यू फर वाचिङ दिस video. I would stop my class today and see you again.